Dance, dancing star. Dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance. Dance, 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 dancing star. Dance, dancing star. Dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance. Dance, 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 dancing star. Title sponsor Web Surfer The Broadband Company. Power sponsor मेरो टिभी हेराएको छुट्टै मजा. Supported by दाजु बहिनी कपडा तथा फैंसी स्टोर काडाघारी. Network partner TechMinds Network dedicated to connectivity. Printing partner Olive Press and Design House Bagbazar. Makeup partner We Are Saloon Kadaghari. Beauty partner Rizu Beauty Parlor Chabahil. Fashion partner Bimala Boutique Kadaghari. More sponsors Mahakal Devi Khadya Store and Gas Pasal Kadaghari. Voting partner Prabhu Pay. Dance, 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 dancing star. नमस्ते. लाइफ ओके टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई न्यानो अभिवादन. म कार्यक्रम प्रस्तुता रोशनी राहुल. तपाईहरु हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2. Dance, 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 dancing star. जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर. भोटिङ पार्टनर प्रभु पे. Dance, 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 dancing star. दर्शकहरू, आज हामी पुनः तपाईहरु माझ लाइफ ओके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2 को थर्ड राउन्डको अन्तिम एपिसोड लिएर उपस्थित भएका छौं, जसमा हामीले नयाँ प्रस्तुतिहरू लिएका छौं. आजको यस कार्यक्रममा उपस्थित भइसक्नु भएको सम्पूर्ण जजहरूलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु. हामीसँग हुनुहुन्छ आदरणीय जज मनराम केसी सर, जज आदरणीय म्याम अनिता श्रेष्ठज्यू र जज आदरणीय सर सञ्जीव सिंह कार्कीज्यू. दर्शकहरू, तपाईहरु हेर्दै हुनुहुन्छ लाइफ ओके टेलिभिजन. अब पनि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु. आजको यस एपिसोडमा 8 जना प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुहुनेछ भने जसबाट 2 जना इलिमिनेसनमा पर्नुहुनेछ. Dance, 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 dancing star. दर्शकहरू, म तपाईलाई एउटा कुरा जानकारी गराउन चाहन्छु. यो भन्दा अघिल्लो एपिसोड अर्थात् हामीले तेस्रो एपिसोडमा एकजना प्रतियोगी आयुषा श्रेष्ठ, उहाँले केही आफ्नो प्राविधिक समस्याका कारण भिडियो उपलब्ध गराउन सक्नु भएको थिएन र जसले गर्दा हाम्रो जजहरूको निर्णय अनुसार उहाँलाई आजको यस एपिसोडमा समावेश गराइएको छ. अब भने म प्रस्तुतिहरूलाई अगाडि बढाउन गइरहेकी छु. आजको यस कार्यक्रममा पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ सबिना राणा ललितपुरबाट. Dance, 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 dancing star.
dance, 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 dancing star. सबिनाजी, तपाईँको पालो आफ्नो प्रस्तुति दिइसक्नुभयो। अब पालो हाम्रो जजहरूको। तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ सुन्नुहोस् है त। मैले हाम्रो मनराम केसी सरबाट स्टार्ट गर्न चाहेँ। हाम्रो सबिनाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? सबिना राणाजीको चाहिँ यो अब क्लासिकलको पनि एउटा पार्ट मध्येमा चाहिँ भरतनाट्यम हुनुपर्छ। यो तपाईँले नाचेको चाहिँ एउटा प्रस्तुति राम्रो छ, किनभने हामीले अब यो अवस्थामा त तपाईँहरूको भेराइटीलाई मात्र ध्यान दिइरहेको छ। कस्तो कस्तो प्रकारको थर्ड डाउन सोमा आउँथ्यो तपाईँको प्रस्तुति कहाँ पुगेर कस्तो तरिकाले नाचिरहनु भएको छ हेरिरहेको छौँ। यदि यही नृत्य कटिङबाट सुटिङ हुने हो भने चाहिँ यसको मुद्राहरू पिस पिस गरेर राखिन्थ्यो र एकदम क्लियरेन्स देखिन्थ्यो। तर त्यो नभइकन यो त तपाईँहरूले त अब एक सर्टमै पुरै नाच्न पर्ने भएको भएर चाहिँ यति गर्नु पनि धेरै नै ठुलो कुरा हो, किनभने यो क्लासिकल नाच हो। क्लासिकल नाचलाई नै हामी अब एउटा नाचको चाहिँ मुटु मान्दछौँ। उहाँले चाहिँ एकदमै राम्रो नाच्नुभयो। अब हेरौँ अझै पनि आउने प्रतिस्पर्धीहरूको बिचमा उहाँको चाहिँ प्रतिस्पर्धा कस्तो हुन्छ भन्दा बहिनीलाई नमस्कार भन्न चाहन्छु। सबिनाजी, तपाईँले हाम्रो मनराम केसी सरको प्रतिक्रियाहरूलाई सुनिसक्नु भएको छ र अब सुनौँ तपाईँको प्रस्तुतिमा हाम्रो अनिता श्रेष्ठ म्यामले के कस्तो प्रतिक्रिया दिनुहुन्छ है त। सबिना राणा बहिनीको नृत्य धेरै नै राम्रो। तपाईँ चाहिँ लेभल एकदमै बढ्दै बढ्दै गएको हामीले देखेका छौँ। यस्तै डान्स चाहिँ हामी तपाईँहरूबाट आशा राखेका छौँ। अब हामी झनै थर्ड राउन्डमा आइसकेका छौँ। अब तपाईँ कतिको ट्यालेन्ट हुनुहुन्छ भनेर आफैले नै जज गर्न सक्नुहुन्छ होइन। त्यस कारणले गर्दा अबको दिनमा योभन्दा पनि अझ पनि प्रयास गर्नुपर्छ कि जस्तो लाग्छ। किनभने यसमा अब जुन अहिले तपाईँले भरतनाट्य नाच्नुभयो, यसमा अझ हामीले तपाईँले कसरी प्रस्तुत गर्छ, गीतमा तपाईँ कसरी डुब्नुहुन्छ त्यो कुरा अझ पनि हामी हेर्न सक्दैनौँ होइन। अझ पनि तपाईँ गीतमा डुबेर तपाईँले लिपसिङ गर्ने तरिका तपाईँको कस्तो छ होइन, तपाईँले त्यो गीतलाई कसरी लिनुहुन्छ त्यो हेर्नको लागि चाहिँ अझ योभन्दा पनि अझ डिफ्रेन्स तरिकाको नृत्य चाहिँ अब आउने दिनमा प्रस्तुत गर्नुहोस् र तपाईँप्रतिको जुन प्रतिस्पर्धीहरू चाहिँ तपाईँ पछिको अब प्रतिस्पर्धामा चाहिँ आउने हेरौँ कस्तो छ, अब त्यो समयले बताउने छ। तर म भन्छु अझै पनि प्रयास गर्दै लेभल योभन्दा पनि बढाउनुहोस्। अल द बेस्ट भन्न चाहन्छु। सबिनाजी, तपाईँले हाम्रो अनिता म्यामको प्रतिक्रियाहरूलाई पनि सुनिसक्नु भएको छ र अब भने म सञ्जीव सरलाई सोध्न चाहे हाम्रो सबिनाजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? सबिना बहिनी है, भरतनाट्यम अब तपाईँको डान्स प्रस्तुति राम्रो छ र तपाईँले अब यसमा हाम्रो त अब एज अ म्युजिक भएको कारणले गर्दा म्युजिकलाई मात्रै हामीले फलो गर्ने कुरा हुन्छ र तपाईँले अब म्युजिकमा पनि तपाईँको एक्सप्रेसनले तपाईँले जुन आँखाको भाव हाउभाउ कस्तो हुन्छ भन्ने कुरालाई अलिक फोकस गर्नुपर्ने हुन्छ। स्टेपहरू टाइमिङहरू सबै क्लियरै छ। अब सबै कुराले तपाईँलाई साथ दिएकै छ र अझ पनि अब आउने दिनहरूमा अझ योभन्दा बेस्टै गर्नुपर्छ जस्तो लाग्छ मलाई र सबै कुरा ठिकै छ। र सबैले जति पनि यो जुन यो भिडियो हेर्नुहुन्छ यसलाई चाहिँ हामीले अब यसलाई यसको एक्सप्रेसन भन्दा पनि हामीले यसलाई चाहिँ अब आँखाको हाउभाउबाट चाहिँ हामीले हेर्ने कुरा भएको कारणले गर्दाखेरि उहाँको ओभरअल सबै राम्रै छ। मलाई बेस्ट अफ लक भन्न चाहे। सबिनाजी, तपाईँले सम्पूर्ण जजहरूको प्रतिक्रियालाई पाइसक्नु भएको छ। आगामी दिनमा योभन्दा पनि प्रस्तुति र राम्रो प्रस्तुति ल्याउनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ र तपाईँलाई म गुड लक भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुति जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ प्रेक्षा प्राजुली काठमाडौँबाट। Dance, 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 dancing star. टाउको काटेर
Dance, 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 dancing is back. ओके प्रेक्षाजी तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ र तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के भन्नुहुन्छ सुन्नुहोस् है त। मैले अनिता श्रेष्ठ म्यामलाई सोध्न चाहेँ हाम्रो प्रेक्षा बहिनीको प्रस्तुति कस्तो लाग्यो हजुरलाई? प्रेक्षा बहिनी, तपाईँको नृत्य धेरै नै राम्रो। जति तपाईँले हामीलाई जजहरूलाई दिनुपर्ने ती कुराहरू दिनुभएको छ, हाउभाउ, वेशभूषा, टाइमिङ, स्टेज कभर धेरै राम्रोसँग बहेर तपाईँले यो नृत्य प्रस्तुत गर्नुभएको छ। तामाङ सेलोलाई चाहिने कुरामा पनि तपाईँले यस्तै हो, बहेर एकदमै फ्रीसँग नाच्नु पर्थ्यो। तपाईँले त्यो कुराहरूमा चाहिँ हामीले कमेन्ट नगरिकन तपाईँले प्रस्तुत गर्नुभएको छ। यो चाहिँ धेरै नै राम्रो। तपाईँ पहिलेभन्दा इम्प्रुभ गरेको देखिएको छौँ, हामी धेरै खुसी छौँ। अब आउने दिनमा योभन्दा पनि अझ इम्प्रुभ गरेर डिफ्रेन्स खालको डान्सहरू चाहिँ यसरी नै प्रस्तुत गर्न भन्न चाहन्छु र म चाहिँ अल द बेस्ट भन्न चाहन्छु। प्रेक्षाजी तपाईँले हाम्रो म्यामको कुरा सुनिसक्नु भएको छ, उहाँको कुरालाई मनन गर्दै अन्य जजहरूको कुरा पनि सुन्नुहोस् है त। प्रेक्षाजी तपाईँको प्रस्तुतिमा हाम्रो सञ्जीव सिंह कार्की सरले के कस्तो विचारहरू राख्नुहुन्छ सुनौँ है त। प्रेक्षा बहिनी है, डान्स राम्रो छ ओभरअल सबै टाइमिङ। हामीले जुन स्टार्टिङमा फर्स्ट एपिसोडमा जुन तिम्रो डान्स हेरेको थियौँ, सायद त्योभन्दा धेरै हार्डवर्क भएर पनि होला तिमीले एकदम धेरै इम्प्रुभ भएको छ र डिफ्रेन्ट कल्चरको डान्सहरू पनि हामीले देखिरहेका छौँ र यसरी नै अगाडि बढ्दै जाऊ। अब यसरी किनकि कम्पिटिसन हो, अझ अलिकति बेस्ट गर्दै गर। यसमा चाहिँ यो डान्समा चाहिँ एकदम पर्फेक्ट छ तिम्रो, हरेक कुरा सबै कुरा कमेन्ट गर्ने ठाउँ छैन र तिमीलाई बेस्ट अफ लक भन्न चाहेँ। मैले सञ्जीव सरसँगै हाम्रो मनराम सरलाई पनि जोड्न चाहेँ। प्रेक्षाजीको डान्स प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? सञ्जीव सर र अनिता म्यामले भनेको जस्तै अब तपाईँहरू थर्ड डाउनमा आउनेसँग नाच्नुहुन्छ भन्ने त प्रमाणित गरिसक्नुभयो। किन भन्दाखेरि तपाईँ थर्ड डाउनमा आइसक्नुभयो नि त। अब यो कुरा चाहिँ भुल्नु भएन। मैले अब डान्सको भेराइटी कसरी दिने, मैले डान्सलाई कसरी फरक गर्ने भन्नेको मतलब के भन्दाखेरि चाहिँ कस्तो किसिमको डान्सहरू चेन्ज गरेर लाने भन्ने कुरा चाहिँ हाम्रो प्रेक्षा बहिनीबाट चाहिँ सबिना राणाजीबाट पनि यो कुरा प्रश्न भइसकेको छ। त्यसैले आउने पार्टिसिपेन्टले पनि यस्तै गर्नुहुन्छ भन्ने हामीलाई पक्कै विश्वास छ। बहिनीले त एकदमै सुधारेर ल्याउनु भएको छ। अब आउने पार्टिसिपेन्टले पनि यो हेर्दै यी कुराहरूको ज्ञान चाहिँ लिनु होला भन्दै बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु।
प्रेक्षजी तपाईँले सम्पूर्ण जजहरूको प्रतिक्रियालाई पाइसक्नु भएको छ। उहाँको प्रतिक्रियालाई अगाल्दै अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँले राम्रो गर्नुहुनेछ र तपाईँलाई म अग्रिम सफलताको शुभकामना पनि दिन चाहन्छु। बाँकी वेटिङ फर यर रिजल्ट भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुतिलाई जोड्न गइरहेकी छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ जिया खड्का भक्तपुरबाट। Dance, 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 dancing is back. जियाजी तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ र सुनौँ अब तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो कमेन्ट गर्नुहुन्छ है त। सञ्जीव सरबाट स्टार्ट गर्न चाहे मैले, हाम्रो जियाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? जिया बहिनी है, हामी अब यो एपिसोडको चाहिँ अन्तिममा पनि पुगेका छौँ र डान्स अलिक कमी भएको देखेँ मैले। वेशभूषा ठिकै छ, तिम्रो खुट्टाको चाल ठिक छ र तिम्रो जुन फेसियल एक्सप्रेसन पुगेन है। अनि अर्को कुरा अलिकति टाइमिङ पनि अलि लोसे भयो। डान्स गरेकै यो गीतमा जति गर्नुपर्ने जति हुनुपर्ने अलिकति कमै देखेँ मैले चाहिँ। डान्स गरेको छु आफ्नो हिसाबले, तिमीले आफ्नो मेहनत गरेको छौ, तिमीले यतिको गर्नु पनि ठुलो कुरा हो। यहाँसम्म आइपुगेको छु यति गरेरै, र अझ अलिक बढी मेहनत गर्नुपर्छ जस्तो लाग्छ मलाई र बेस्ट अफ लक भन्न चाहे। जियाजी तपाईँलाई हाम्रो सञ्जीव सरले महत्त्वपूर्ण पोइन्टहरू छोडिदिनु भएको छ, यो पोइन्टहरूलाई समात्नु होला र बाँकी जजहरूको कुराहरूलाई पनि सुन्नुहोस् है त। अब भने म हाम्रो अनिता म्यामतिर जान चाहेँ, हाम्रो जियाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? जिया बहिनीको प्रस्तुति धेरै नै राम्रो, तर राम्रो हुँदाहुँदै पनि कतै कतै कमीहरू चाहिँ देखिँदो रहेछ। पहिला जुन योभन्दा पहिला तपाईँले दुईवटा डान्स हामीलाई मोडर्न देखाउनु भयो, त्यसमा राम्रो थियो। तपाईँ छुट्टै प्रकारको डान्स लिएर आउनु भएको छ, यो खुसीको कुरा हो। तपाईँले चाहिँ हामीले भनेको कुरालाई चाहिँ फलो गर्नुभएको भनेर हामीले सम्झिरहेको छौँ। तर यसमा तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ, तपाईँ आफै पनि जज गर्न सक्नुहुन्छ। तपाईँले केटाको लिपसिङहरू चाहिँ हल्लाइरहेको, आफैले गाइरहेको छ, यो चाहिँ अलिकति सुधार्न पर्ने कुराहरूमा पर्छ होइन। यो चाहिँ केटाको गीत यदि तपाईँ ल्याउनुहुन्छ भने पनि त्यसमा गाउनु हुँदैन, यो कम्पिटिसन हो होइन, त्यो तपाईँ आफै हेर्नु होला। अनि अर्को कुरा, तपाईँको इनर्जी चाहिँ एकदमै कमी देखेँ। जति मोडर्नमा तपाईँ इनर्जीसँग डान्स गर्नुभएको थियो, यो लोकमा चाहिँ अलिकति इनर्जी कम भयो कि जस्तो लाग्छ। उहाँ सञ्जीव सरले पनि भनिसक्नु भएको छ। र अरू चाहिँ हामीलाई वेशभूषाहरू अब टाइमिङमा अलिकति कमी देखेको छ, अरू सबै ओभरअल राम्रै छ। तर तपाईँ हामी लगभग थर्ड राउन्डको अन्तिम चरणमा आइसकेका छौँ।
अब आउने एपिसोडमा तपाईँ यदि छनौटमा पर्नुभयो भने यति मेहनतले त अझै पनि पुग्दैन, तपाईँको प्रयास अझ योभन्दा पनि बढी गर्नुहोला भन्दै म तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु। मैले ढिलो नगरिकन अनिता म्यामसँगै हाम्रो मन्नाम सरलाई पनि जोड्न चाहेँ। सुनौँ है त जियाजी, तपाईँको प्रस्तुतिमा हाम्रो मन्नाम सरले के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ? जिया बहिनी, तपाईँको कुरा सुन्नु होला। कलाकार बन्छु भन्न चाहिँ सजिलो छ, तर भन्न चाहिँ गाह्रो छ। भन्नुको मतलब यो कारण कि कलाकार भन्न बिहान फेरि नृत्य मात्र अभिनय सबै कुराहरू पर्छ त्यसमा। तपाईँले 2टा आधुनिक डान्स नाच्नुभएको थियो पहिला, त्यसपछि तपाईँ व्हाइट कार्डबाट पनि आउनुभएको, तर तपाईँले अन्त्य म्यामले भनेको तपाईँले पक्कै पनि चेन्ज चाहिँ ल्याउनु भयो। किनभने मोडर्न डान्सबाट तपाईँ एकचोटि लोकमा आउनुभयो, राम्रो गर्नुभयो, फिल्मी सङ्गमा आउनुभयो, यो मारुनी डान्समा नि पर्छ अन्तर्गत होइन। तर तपाईँले के विषय तपाईँको मेहनत चाहिँ पुगेकै छैन यसमा चाहिँ। किन भन्दाखेरि चाहिँ किन पुगेन भन्दाखेरि न तपाईँले डान्स गर्ने तरिका पहिलाको र यसमा अलिकति आफ्नो स्टाइल हुन्छ कि डान्स गर्ने, पहिले त्यो नपुग्या हो कि अब तपाईँले चाहिँ के सुधार्नु पऱ्यो भन्दाखेरि चाहिँ आफ्ना भन्दा प्रतिस्पर्धीहरूलाई पनि हेर्नु पर्यो। तपाईँले आफूले नाच्ने नाच र अरूले नाच्ने नाच त अब युट्युबमा तपाईँले लाइभ टिभीकोमा जानुहोस् र त्यहाँ सर्च गर्नुहोस् युट्युबमा, तपाईँले जस्ट डान्स स्टार सिजन 2 भनेर त्यहाँ हेर्नुहोस् तपाईँले डान्स के हो, कस्ता प्रतिस्पर्धीहरू छन्। त्यो कुरा चाहिँ तपाईँमा कमी भएको देखियो। यसलाई सुधार्न एकदमै जरुरी छ। बहिनीले अब अर्को राउन्डमा आउनुहुन्छ हुन्न, त्यो चाहिँ अब रिजल्ट पछिलाई थाहा हुन्छ, तर बहिनीलाई धेरै धेरै मेरो तर्फबाट चाहिँ मुरी शुभकामना। जियाजी, तपाईँले सम्पूर्ण जजहरूको कुरालाई सुनिसक्नु भएको छ। उहाँको कुरालाई मनन गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईँले राम्रो गर्न सक्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। बाँकी अब तपाईँ आफ्नो रिजल्टको पर्खाइमा बस्नुहोस् है त। अब भने हामी बाँकी प्रस्तुतिलाई अगाडि बढाउन चाहन्छौँ र अबको पालोमा आउँदै हुनुहुन्छ सुजिना तामाङ ललितपुरबाट। Dance, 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 dancing is back. Dance, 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 dancing is back. मैले हाम्रो जज मनराम केसी सरलाई सोध्न चाहेँ, हाम्रो सुजिनाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? सायद अब सुजिता पनि यति सानो उमेरमा यति राम्रोसँग चाहिँ एउटा चाहिँ नाच्नु कोसिस गर्नुभयो र नाच्नु नै भयो धेरै राम्रो।
तर तपाईँको फर्स्ट स्टार्टिङ एकदमै राम्रो थियो, बिचमा अलिकति डान्स खस्कियो, फेरि तपाईँले पछि त्यसलाई फेरि कभर गर्नुभयो। तर अब यो त तपाईँ थर्ड राउन्ड आउनुभयो, तपाईँ यो बुझ्नु होला यदि थर्ड राउन्डबाट म यदि अर्को राउन्डमा पुग्न सकिनँ भने पनि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि तपाईँको उमेर अनुसार तपाईँ यहाँसम्म आउनु धेरै नै ठुलो कुरा। त्यस कारण चाहिँ यदि म यसमा परिनँ भनेर यदि बाहिर तपाईँ पर्नु भयो भने त झनै राम्रो भयो, पर्नु भएन भने चाहिँ तपाईँले चित्त दुखाउनु पर्दैन। तपाईँले गर्न कोसिस गरिसक्नुभयो, तपाईँलाई धेरै धेरै मेरो तर्फबाट चाहिँ शुभकामना। सुजिनाजी, तपाईँले मनराम सरको कुराहरूलाई सुनिसक्नु भएको छ। अब पालो हाम्रो सञ्जीव सर। मैले हजुरलाई सोध्न चाहे हाम्रो सुजिनाजीको प्रस्तुति कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ? सुजिना बहिनी है, गीत राम्रो छ, स्टार्टिङ राम्रो, बिचमा फेरि बिटबाट चुकिहाल्यो। अब राम्रो गरेको छ, कोसिस अब तिमीले मेहनत गरे अनुसार त अब तिमीले जानेको गर्ने कुरा हो। तिमीले जति सिकेको थियो, जति जानेको थियो त्यो कुरा गऱ्यौ, र बिचमा फेरि तिमी स्टेपबाट अपबिट गयो, अपबिटबाट फेरि रिकभर गऱ्यो, फेरि अपबिट भयो, र अलिकति मेहनत अलिकति कमै देखियो। डान्स त राम्रो छ, तिमीले आफ्नो गरेको छौ, तिमीले अब जानेको जति त्यति गर्ने त भने, र यतिले मात्रै पुग्दैन है। र अरू कुरा अब के भन्ने, एक्सप्रेसन पनि पुगेन गीत, किनकि अब आइटम सङ्ग हो होइन। यो आइटम सङ्गमा अलिकति पनि अलिक ग्ल्यामर, अलिकति जुन स्टेपहरूको त्यो अनि त्यही अनुसारको एक्सप्रेसन पनि अलिकति कमै भएको देखेँ मैले। र अब नेक्स्ट टाइम तिमी सिलेक्ट भयो भने योभन्दा अझ बेटर गर्नुपर्छ जस्तो लाग्छ मलाई। अल द बेस्ट। सुजिनाजी, तपाईँले सञ्जीव सरको कुराहरूलाई पनि पाइसक्नु भएको छ। अब सुनौ तपाईँको प्रस्तुतिमा हाम्रो अनिता श्रेष्ठ म्यामले के भन्नुहुन्छ त? सुजिना बहिनीको डान्स उमेर अनुसार धेरै नै गर्नुभएको हो, तर यो आइटम सङ भएर यसमा चाहिँ नखराहरू अलिकति बढी देखाउनु पर्ने हुन्छ, अनि त्यसमा अलिकति कमी, इनर्जीमा पनि अलिकति कमी हो कि जस्तो अलिकति एकदम स्लो तरिकाले प्रस्तुत गर्नुभएको छ डान्सलाई। अनि अरूको कुरा, तपाईँले बिट पनि छुटिरहेको थियो, एक ठाउँमा फेरि समाउनु भएन, तर समाउँदाखेरि पनि तपाईँको त्यो इनर्जी चाहिँ अलिकति कमी चाहिँ हामीले देख्यौँ होइन। अनि अरू ओभरअल राम्रो छ। तपाईँले चाहिँ अब आउने सेलेक्टमा तपाईँ यदि पढ्नुभयो भने चाहिँ योभन्दा पनि अझ पनि मेहनत चाहिँ चाहिन्छ, किनभने हामी टप 10 भित्रको नजिक आइसकेका छौँ। अब त्यसमा पढ्नको लागि तपाईँको मेहनत यतिले त पुग्दैन। म चाहिँ के भन्न चाहन्छु भने, तपाईँ सानो उमेरको हुनुहुन्छ, प्रतिस्पर्धा गर्ने दाइ दिदीहरू ठुला हुनुहुन्छ, त्यस कारणले गर्दा अझै पनि मेहनत गरेर फेरि पनि आउनुहोस् भन्न म चाहिँ तपाईँलाई चाहन्छु। अल द बेस्ट। सुजिनाजी, आगामी दिनहरूमा राम्रो मेहनत गरेर आउनुहोला, पक्कै पनि तपाईँले सफलता पाउनुहुनेछ भन्ने अपेक्षा राखेकी छु। अब भने म अर्को प्रस्तुतिलाई जोड्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आयुषा श्रेष्ठ ललितपुरबाट। Dance, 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 dancing is back. Stay
आयुषजी तपाईँले आफ्नो प्रस्तुति दिनुभयो र हामीले तपाईँको प्रस्तुति पनि हेऱ्यौँ। अब पनि म जजहरूलाई सुन्न चाहन्छु कि तपाईँको प्रस्तुति कस्तो छ भने। हामीसँग हुनुहुन्छ आदरणीय जज अन्ता श्रेष्ठ म्याम। मैले यहाँलाई सुन्न चाहेँ हाम्रो आयुषजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ? आयुषा श्रेष्ठ बहिनी, तपाईँको गीत धेरै राम्रो छ। जस्तो गीतमा भनेको थियो चरी जस्तै उड्न पाए, होइन? तपाईँ चरी जस्तै उडिराख्नु भएको थियो, तर चरीलाई उड्नको लागि ठाउँ र स्पेस त अलिक धेरै ठुलो चाहिन्छ जस्तो लाग्छ मलाई, होइन? स्पेस त तपाईँ एकै ठाउँमा नाचिराख्नु भएको थियो, त्यो ठाउँ चाहिँ एकदमै कमी, होइन? कम्फर्टेबल थिएन तपाईँको डान्समा हामीले हेर्दाखेरि, होइन? कुनै पनि डान्स एकदमै नाच्न चाहनुहुन्छ भने म अरूलाई पनि यो कार्यक्रमबाट सुझाव दिन्छु कि आफू खुल्ला रूपमा नाच्नको लागि चाहिँ स्पेसहरू एकदमै लिनुपर्छ डान्स गर्दाखेरि। यहाँ चाहिँ एकदमै थोरै ठाउँमा तपाईँले त्यस्तो तरिकाले खिचेर पठाउनु भएको छ जहाँ कि तपाईँले एकदमै कम्फर्टेबल नभएको तपाईँको स्टेपहरू पनि जति छ त्यही रिपिट भइरहेको अवस्थामा पाउँछ, होइन? अनि यो कुरालाई चाहिँ एकदमै मनन गर्नु होला आउने दिनमा। अनि इनर्जी पनि अलिकति कमी देखेँ, किनभने यो अलिकति तपाईँको एज अनुसार अझै पनि योभन्दा अलिकति फरक खालको गीत ल्याउनु भएको भए अझ पनि हुन्थ्यो, होइन? तपाईँसँग प्रतिस्पर्धामा आउने कस्तो हुनुहुन्छ त्यो अब समयले बताउँछ, हेरौँ। तर म चाहिँ तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु। आयुषजी, तपाईँले हाम्रो म्यामको प्रतिक्रियाहरूलाई पाइसक्नु भएको छ र सुनौँ तपाईँको प्रस्तुतिमा हाम्रो मनराम सरले के भन्नुहुन्छ त? आयुषा बहिनी एकदमै राम्रो नाच्छन् भन्ने कुरा उनको पहिलो नृत्यबाट हामीले थाहा पाइसकेको छ, अर्को नृत्यबाट। तर म अब यहाँ चाहिँ एउटा कुरा भन्ने सबैलाई पार्टिसिपेन्ट चाहिँ सबै एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले फेरि मैले सिकाए नभन्नु होला। यदि तपाईँसँग मोबाइल छ, मोबाइल यसरी राख्नुहोस्, यसरी ठाडो गरेर नराख्नुहोस्, तेर्सो गरेर राख्नुहोस्। अनि साउन्ड सिस्टम बक्सा सानो छ भने बुझिरहनुहोस्, सुनिरहनुहोस् ध्यानले। साउन्डमा यदि डिस्टर्ब आउँछ, कसरी आउँछ भन्दाखेरि मोबाइल यहाँ भयो, साउन्ड सिस्टम यहाँ भयो यति टाढा, अनि बाहिरको आवाज टिप्छ। तपाईँहरूले त्यसलाई सुधार्नको लागि के गर्नु पर्यो भन्दाखेरि मोबाइल यहाँ हुनु पर्यो र मोबाइलसँगै साउन्ड सिस्टम पनि हुनु पर्यो। अनि मोबाइलमा राम्रोसँग भएबरको आवाज आउँछ, त्यसको साउन्ड कभर गर्छ, बाहिरको हल्ला पनि आउँदैन। अनि खिच्ने मान्छेले पनि त्यसमा पछाडि बसेर खिच्दाखेरि मोबाइललाई ठाडो गरेर होइन, तेर्सो गरेर खिचिदिनुहोस्, जसले गर्दाखेरि चाहिँ उसले ठाउँ लिनको लागि थुप्रै समय ठाउँ पाउँछ उसले, जसले अटोमेटिक स्टेज कभर हुन्छ। त्यस कारण चाहिँ बहिनीको चाहिँ नाच्ने हुँदाहुँदै पनि एकै ठाउँमा बसेर स्टेज कभर भएर, अनि स्टेज कभर किन भएन भन्दाखेरि मोबाइलले गर्दाखेरि। अब मोबाइल आउँदा बाहिर जाउँछ, तस्बिर आउँदैन। त्यस कारण चाहिँ बहिनीले अर्को प्रोग्राममा यदि आउनु भने पक्कै पनि यसलाई सुधार्नु हुनेछ र मैले भनेको कुरालाई पनि पक्कै ध्यान दिनुहुन्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। बहिनीलाई अल द बेस्ट। आयुषाजी, तपाईँले हाम्रो मनराम सरको प्रतिक्रियाहरूलाई पनि पाइसक्नु भएको छ र अब सुनौँ तपाईँको डान्स प्रस्तुतिमा हाम्रो सञ्जीव सिंह कार्की सरले के कस्तो प्रतिक्रियाहरू दिनुहुन्छ? आयुषा बहिनी है, चरी जस्तै जुन कुरा अब म्यामको पनि कमेन्ट सुनिहाल्नुभयो र अलिकति कम्फर्टेबल देखिएन डान्समा, लेजीपन देखियो, होइन? अब अगाडिको जुन एपिसोडमा तपाईँले राम्रो प्रस्तुतिहरू दिनुभएको थियो, हुँदै तपाईँले अब चेन्ज गर्नुभयो, डिफ्रेन्ट तरिकाले गर्नुभएको छ, डिफ्रेन्ट सङहरू गर्नुभएको छ। त्यो कुरा पनि हुन्छ, अब त्यसमा कतिको गर्नुहुन्छ, मोडर्नदेखि लिएर हरेक कुरामा गर्दै जाँदाखेरि, हामीले कल्चर गर्दै जाँदाखेरि अलिकति फरक त अलिकति गाह्रो त भइ नै हाल्छ र अलिकति एकदम लेजी भयो जस्तो लाग्यो। किनकि अब हामी त अब लगभग यो त अन्तिम एपिसोडमा छौँ हामी, र यो भएको कारणले गर्दा पनि अलिकति टाइमिङ पनि अलिकति जति गर्न सक्नुहुन्थ्यो तपाईँले त्यो देखिनँ मैले चाहिँ, होइन? किन भन्दाखेरि अब कम्पिटिसन हो, एज अ कम्पिटिसनमा यतिले मात्र त पुग्दैन र अझै मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ मलाई। अल द बेस्ट भन्न चाहे। आयुषाजी, तपाईँले सम्पूर्ण जजहरूको प्रतिक्रियाहरूलाई सुनिसक्नु भएको छ र उहाँहरूले भनेको कुरालाई एकदम मनन गर्दै अगाडि बढ्नुहोला भन्न चाहन्छु र बाँकी अब वेटिङ फर यर रिजल्ट भन्न चाहन्छु है त। अब भने म अर्को प्रस्तुतितर्फ बढ्न चाहन्छु। अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ श्रेया गुरुङ भक्तपुरबाट। Dance, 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 dancing is back. Thank you.
dance, dancing star. श्रेयाजी तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ र अब भने तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने कुराबाट अगाडि बढ्न चाहन्छु। श्रेयाजी, तपाईँको प्रस्तुतिमा हाम्रो सञ्जीव सिंह कार्की सरले के कस्तो प्रतिक्रिया दिनुहुन्छ सुन्नुहोस् है त। श्रेया बहिनी है मारुनी नृत्य प्रस्तुत गर्नुभएको छ, राम्रै छ। ओभरअल अब टाइमिङहरूदेखि लिएर अब ड्रेसअपदेखि राम्रै छ, तर अलिकति तपाईँको जुन त्यो क्यामेरा एङ्गल जहाँसम्म मलाई लाग्छ क्यामेरा एङ्गलले गर्दाखेरि तपाईँको जुन एक्सप्रेसन तपाईँको जुन लिपसिङहरू अलिक देखिएन। अनि ठाउँ ठाउँमा तपाईँको जुन गर्दा गर्दै भिडियो गर्दा गर्दै जुन तपाईँको टाउको काटिएको अवस्था पनि देखियो। डान्स राम्रो छ। अब यस्तो कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ, किनकि भिडियो गरेपछि हामीले 50-60वटा भिडियो खिचेर एउटा पठाउने हो खास, किनकि अनलाइन डान्स कम्पिटिसन भनेकै यही हो। र मिहिनेत गर्नुहोस्, अझ अलिकति मिहिनेत कमै देखियो, किनकि भिडियो खिच्ने कुरामा चाहिँ हामीले अलिकति यसमा कमेन्ट गर्नुपर्ने हुन्छ। र डान्स उहाँले गर्न सक्नुहुने मान्छे हो, तर अलिकति भिडियोको कारणले गर्दा फेरि अब ठिकै लाग्यो। नेक्स्ट टाइम अब आउँदाखेरि चाहिँ अलिकति भिडियोहरू राम्रै पठाउनु होला। अल द बेस्ट भन्न चाहे। श्रेयाजी, यहाँले हाम्रो सञ्जीव सरको प्रतिक्रियाहरूलाई सुनिसक्नु भएको छ। उहाँको प्रतिक्रियालाई मनन गर्दै गर्नुहोस् र बाँकी जजहरूको प्रतिक्रियाहरूलाई पनि सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ मनराम सर। मैले यहाँलाई सुन्न चाहेँ, हाम्रो श्रेयाजीको प्रस्तुति हजुरलाई कस्तो लाग्यो र के कस्तो प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? श्रेया बहिनीको नाच, टाइमिङ, वेशभूषा, सञ्जीव सरले भने सबै कुरा ठिक छ। मैले भर्खरै योभन्दा अगाडि चाहिँ आइसा श्रेष्ठलाई भनेको कुरा फेरि मैले एकचोटि दोहोऱ्याएँ। यो अब यसपछि म दोहोऱ्याउनेवाला छैन, किनकि टप 4मा यो कुरा लागु नहुन सक्छ। मैले भनिहालेँ, उहाँ नि क्यामेराबाट एङ्गलबाट बाहिर जानु भएको छ, थोरै ठाउँ लिनु भएको छ। तपाईँहरूले फेरि एकचोटि यो कुरा सुन्नुहोस्। मोबाइल यसरी राख्नुहोस्, क्यामेरा यहाँ राख्नुहोस्, क्यामेरासँग स्पिकर राख्नुहोस्। आफूले नाच्ने स्टेज, अब म स्टेजको विषयमा कुरा गर्दैछु, स्टेजलाई कत्रो भागमा बनाउने हो त्यो चिनो लगाउनुहोस्। त्यसलाई चारैतिरबाट अब केही एङ्गलबाट चिनो बनाउनुहोस्। त्यसलाई म यो भित्र नाच्दैछु भनेपछि क्यामेरा खिच्ने मान्छेले त्यहाँबाट फिक्स गरेर खिच्यो भने त्यो समस्या आउँदैन। त्यसकारण चाहिँ यो बहिनीले मात्र होइन, सबैजनाले यो त टप 3 को प्रतिस्पर्धा हो नि, यसपछि तपाईँ टप 4 मा जाँदै हुन्छ यो ग्रुपको। त्यसको चाहिँ त्यस बेलामा चाहिँ एकदमै सुधार्नुपर्ने हुन्छ। बहिनीले एकदमै ध्यान दिनु होला। यदि अर्को राउन्डमा आउनुभयो भने बहिनीलाई अल द बेस्ट। म ढिलो नगरी हाम्रो मनराम सरसँगै हाम्रो म्याम अन्ता श्रेष्ठज्यूलाई पनि जोड्न चाहेँ। सुनौ है त श्रेयाजी, तपाईँको प्रस्तुतिमा उहाँले के भन्नुहुन्छ? श्रेया बहिनीको प्रस्तुति धेरै राम्रो थियो। पहिलाभन्दा तपाईँले धेरै इम्प्रुभ गरेर आउनुभएको छ। त्यसमा चाहिँ तपाईँलाई हामी एकदमै स्वागत गर्नेछौँ, किनभने तपाईँले अहिले प्रस्तुत गरिरहेको अहिले सरहरूले कमेन्ट गर्नु भइसक्यो, त्यही कुरालाई म दोहोऱ्याउन चाहन्न। अलिकति गीत चाहिँ क्लियरहरू आएको थिएन। अनि तपाईँ चाहिँ डान्सहरू एकदमै राम्रो, तर तपाईँको लिप्सिङहरू हामीले हेर्न सकेको थिएन, किनभने क्यामेरा एकदम हल्लिएको कारणले गर्दाखेरि तपाईँले कसरी प्रस्तुत गर्नुभएको थियो भन्ने कुरा चाहिँ हामीले हेर्न सकेनौँ होइन। यो कुराहरूलाई चाहिँ ध्यान दिनुहोस्। अनि तपाईँले हामीलाई 4 कुरा जो दिनुपर्ने कुरा त्यसमा एकदमै राम्रोसँग प्रस्तुत गर्नुभएको छ। ओभरअल राम्रो छ तपाईँको प्रस्तुति। अब हामी झन्डै 3rd राउन्डको लास्ट एपिसोडमा यो आइसकेको छौँ। अब आउने प्रतिस्पर्धामा तपाईँ अझ पनि यो मेहनत चाहिँ अझ पनि चाहिन्छ कि जस्तो लाग्छ मलाई। थाहा छैन अब यो जुन रिजल्टले के बताउँछ। म चाहिँ तपाईँलाई अल द बेस्ट भन्न चाहन्छु। श्रेयाजी, तपाईँले सम्पूर्ण जजहरूको कमेन्टहरूलाई सुनिसक्नु भएको छ र आगामी दिनमा योभन्दा पनि अझ डिफ्रेन्ट र एकदम बेटर गर्नुहुन्छ भन्ने अपेक्षा गरेकी छु र बेस्ट अफ लक पनि भन्न चाहन्छु है त तपाईँलाई। अब भने म सेकेन्ड लास्ट प्रस्तुतिलाई जोड्न गइरहेकी छु। सेकेन्ड लास्ट प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कृष्णा थापा पोखराबाट। Dance, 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 dancing star. Mahal
कृष्णजी तपाईँको प्रस्तुति हामीले हेरिसकेका छौँ र तपाईँको प्रस्तुतिमा हाम्रो जजहरूले के कस्तो कमेन्ट गर्नुहुन्छ यो चाहिँ हेर्न बाँकी नै छ। अब भने म सोध्न चाहन्छु, हाम्रो जज हुनुहुन्छ मनाम केसी सर, मैले यहाँलाई सोध्न चाहेँ कृष्णजीको प्रस्तुतिमा के कस्तो प्रतिक्रियाहरू दिन चाहनुहुन्छ? कृष्णा बहिनीले चाहिँ पोखरा भनेर आफ्नो ठेगाना लेख्नु भएको छ। अब हजुर पोखरा भनेर न पोखरामा बस्नुहुन्छ कि सायद काठमाडौँ बस्नुहुन्छ त्यो त मलाई थाहा छैन। अब एउटा कुरा चाहिँ के भन्दाखेरि चाहिँ पोखरा भनेको यस्तो ठाउँ हो जहाँ नृत्यको एउटा खानीको रूपमा मानिन्छ। मध्यपश्चिमाञ्चलगत पर्नुपर्छ यो। तपाईँले 14 भाग, यो तपाईँ 15 भागमा हुनुहुन्छ, थर्ड राउन्डको 15 भागमा हुनुहुन्छ, तपाईँले ध्यानै दिनु भएन। किन? के समस्या भयो तपाईँलाई? भिडियो पठाउँदाखेरि हामीले भनेका छौँ 3 मिनटको पठाउनु भनेका छौँ, तपाईँले 1 मिनटको पठाउनु भयो। फर्स्ट भाग सेकेन्ड भागमा त हामीले अब ती कुराहरूलाई ध्यान पनि दिएनौँ, सिक्ने क्रममा सिक्दै गएको थियो भनेर मान्यौँ। हामीले बारम्बार हजुरलाई यो कुरा भनिरहेका थियौँ, बिन्ती गरिरहेका थियौँ, बहिनीले किन यसरी मिस्टेक गरौँ, यति राम्रो पार्टिसिपेन्ट बच्चालाई यदि हामीले गुमाउनु पर्यो भने चाहिँ हामीलाई धेरै नै दुःख लाग्छ। त्यसकारण चाहिँ तपाईँ जस्तो राम्रो प्रतिस्पर्धी हट्दाखेरि हामीले तिनैजना जजको चाहिँ मन एकदमै दुख्छ। अब हेरौँ तै पनि तपाईँको भन्दा पनि अरूको गल्ती कस्तो छ, त्यसको आधारमा तपाईँको रिजल्ट हुनेछ। बहिनीलाई धेरै धेरै शुभकामना। कृष्णजी, यहाँले हाम्रो मनाम सरको कुराहरूलाई सुनिसक्नु भएको छ। उहाँले तपाईँको लागि एकदम महत्त्वपूर्ण पोइन्टहरू भनिदिनु भएको छ र यो कुरालाई चाहिँ मनन गर्दै गर्नुहोला र बाँकी जजहरूको प्रतिक्रिया पनि सुन्नुहोस् है त। हामीसँग हुनुहुन्छ आदरणीय म्याम अन्ता श्रेष्ठज्यू, मैले यहाँलाई सुन्न चाहेँ हाम्रो कृष्णजीको पर्फर्मेन्स हजुरलाई कस्तो लाग्यो र के भन्न चाहनुहुन्छ? कृष्णा थापा बहिनीको प्रस्तुति धेरै राम्रो। तपाईँले प्रस्तुति गर्ने तरिका चाहिँ एउटा नायिकाले जस्तो प्रस्तुत गर्नुहुन्थ्यो। हामीलाई धेरै खुसी लागेको थियो तपाईँको प्रस्तुतिहरू देखेर। तपाईँले बारम्बार प्रस्तुतिमा हामी जजहरूले पनि तपाईँको विषयमा धेरै कुरा गरिरहेका थियौँ। यो पर्यटकीय नगरी पोखरा होइन, जहाँ कि कलाको यति धेरै खानी हो त्यो ठाउँ होइन। तपाईँ आउनुभयो, हामी धेरै नै खुसी थियौँ। तर तपाईँले अहिले जुन हामीले भिडियो बारम्बार हामीले भनिरहेका थियौँ कि 2 मिनटभन्दा बढी हामीलाई भिडियो पठाउनु होला भनेर हामीले जानकारी गराइराख्दाखेरि पनि तपाईँले एकदमै थोरै समय 1 मिनट जस्तो भिडियो पठाउनु भएछ। यो चाहिँ एकदमै केयरलेस जस्तो लाग्यो मलाई। अनि ड्रेस पनि तपाईँले 3टा डान्सहरू तपाईँले प्रस्तुत गर्नुभयो, सबैमा एकै प्रकारको होइन। यो चाहिँ तपाईँ सेलिब्रेटी भइसक्नु भएको छ। अब तपाईँलाई वर्ल्डले चिन्छ। तपाईँको युट्युब टाइप गरेर हेऱ्यो भने तपाईँको जुन डान्सहरू जीवनभर रहन्छ भने त्यस्तो कुरालाई तपाईँहरूले केयरलेस नगरिकन सबै कुरा हामीलाई जति पनि चाहिएको थियो नि, हावभाव, वेशभूषा, टाइमिङ होइन, यी कुराहरू सबै ध्यान दिएर प्रस्तुत गर्नुहोला। किनभने यो चाहिँ वर्ल्डमा हेर्ने भएको कारणले गर्दा तपाईँले चाहिँ यसलाई चाहिँ केयरलेस नगर्नु भन्न चाहन्छु म, र तपाईँलाई चाहिँ म अल द बेस्ट भन्न चाहन्छु। म हाम्रो अनिता म्यामसँगै सञ्जीव सरलाई पनि जोड्न चाहन्छु। सुनौँ है त कृष्णजी, तपाईँको प्रस्तुतिमा हाम्रो सञ्जीव सरले के भन्नुहुन्छ? कृष्णा बहिनी है, अब पोखराको के अरे पोखरा चाहिँ अब एकदम नृत्यको खानी भन्नुभयो सर म्यामले। तर म चाहिँ के भन्छु भने तिमी चाहिँ पोखराको नृत्यको खानी मात्रै होइन, तिमी चाहिँ डान्सको खानी नै हो। र तिमी राम्रो गर्दा गर्दै पनि हामीले यस्तो मान्छेलाई गुमाउनु पर्यो जस्तो लाग्छ मलाई। किनकि एउटा भिडियो पठाउने केसमा नि केयरलेस भयो। हामीले बारम्बार यो कुराहरू रिपिट गरेको छौँ। तिम्रो डान्स स्टार्टिङदेखि लिएर तिम्रो क्यामेरा एङ्गल हरेक कुरा, तिम्रो सबै टाइमिङदेखि लिएर एउटा जुन एउटा नायिकाले गर्ने प्रस्तुति तिमीले दिएको छौ। तर के गर्ने, टाइमिङै भएन। तिम्रो जुन गीत पठाएको छौ 1 मिनटको, यो कुरा एकदम ध्यान दिनुपर्ने हुन्छ। र अब हामी यो लास्ट होइन, यो राउन्डको चाहिँ हामी थर्ड राउन्डको चाहिँ अन्तिम एपिसोड भएको कारणले गर्दाखेरि र प्लिज अरू जति पनि हामीलाई हेरेर बस्नुहुन्छ सबै पार्टिसिपेन्टहरूले पनि वा प्यारेन्ट्सहरूले पनि यो कुरालाई फोकस गर्नु होला। किनकि यो चाहिँ अब हामी 4 राउन्डमा आउँदाखेरि हामीले चाहिँ 3 मिनटभन्दा कमको भिडियो नपठाउनु पनि होला। किनकि तपाईँले कसरी नाचिराख्नु भएछ, तपाईँको स्टेप रिपिट भइरहन्छ कि तपाईँले मुभमेन्टहरू, तपाईँको जुन एक्सप्रेसनहरू, तपाईँको स्टेज कभरिङहरू कसरी चाहिँ प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा हामी हेर्न खोज्दा पनि तपाईँले 1 मिनटको भिडियोले चाहिँ हामीले त्यसमा कुनै जज गर्ने हामीले मौकै पाउँदैन। र त्यही भएर प्लिज सिरियस हुनु होला। जस्तो अब यसरी चाहिँ भिडियो नपठाउनु। तपाईँ राम्रो डान्सरलाई चाहिँ हामीले एकदम दुःख लागेको छ हामीलाई। किनकि हामी स्टार्टिङमा एकदम इन्टरटेन गरिरहेको थियौँ, तर हेर्दै तपाईँको भिडियो एकदम 1 मिनटमा सक्यो। र यो कुरा अरू पनि प्रतिस्पर्धीहरूले एकदम ध्यान दिनु होला र उहाँलाई अल द बेस्ट भन्न चाहेँ।
कृष्णजी, तपाईँले आगामी दिनहरूमा जजहरूको सम्पूर्ण कुरालाई मनन गरेर राम्रो प्रस्तुति लिएर आउनुहोला भन्न चाहन्छु र तपाईँलाई गुड लक पनि भन्न चाहन्छु है त। अब भने म आजको यस एपिसोडको अन्तिम प्रस्तुति पनि भन्न चाहन्छु। अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ आयुषा गौतम काठमाडौँबाट। Dance, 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 dancing is back. Dance, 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 dancing is back. आयुषाजी, तपाईँले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ र तपाईँको प्रस्तुति हामीले हेऱ्यौँ पनि। अब भने तपाईँको प्रस्तुति कस्तो छ हाम्रो जजहरूले कमेन्ट गर्ने पालो है त। म हाम्रो सञ्जीव सरलाई सुन्न चाहन्छु आयुषाजीको प्रस्तुतिमा के भन्न चाहनुहुन्छ। आयुषा गौतम, डान्स राम्रो छ, यो छोरीको रूपै राम्रो, वास्तवमा रूप नै हो सबैभन्दा ठुलो कुरो, किनकि अब यसमा तिम्रो टाइमिङदेखि लिएर तिम्रो जुन गीतको मोमेन्टदेखि लिएर तिम्रो एक्सप्रेसनदेखि लिएर सबै कुरामा एकदम पर्फेक्ट छ। हामीले चाहिएको यस्तै कुराहरू हो र अरू के भन्नु भन्दा पनि अब अलिकति क्यामेरा एङ्गलमा ध्यान दिनुपर्ने कुराहरू फेरि पनि हामीले देख्यौँ, किनकि पहिले पनि दोहोऱ्याइरहेको कुरा हो। अलिक खिच्दा पनि अलिकति हामीले कहाँ खिच्दा चाहिँ सुटेबल हुन्छ भन्ने कुरा हो। अब ब्याकग्राउन्ड सिन भन्दा पनि हामी कतिको डिस्टर्ब हुन्छौँ, किनकि त कम्पिटिसन आज सबैले हेरिराख्नु भएको हुन्छ, देश विदेशमा जति पनि रहनुहुन्छ उहाँहरू सबैले हामीलाई जति पार्टिसिपेन्टहरू सबैले हेर्नुहुन्छ र यो जज गर्ने कुराहरूमा पनि अलिकति हामीले पनि ध्यान दिनुपर्ने कुरा हुन्छ, किनकि यस्तो भिडियोलाई अलिकति अब मिहिनेत पनि अलिकति परि नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। र ओभरअल सबै ठिकै छ, राम्रै छ।
अल द बेस्ट भन्न चाहेँ। आयुषाजी, तपाईँले सञ्जीव सरको कुरा सुनिसक्नुभयो र बाँकी जजहरूको प्रतिक्रिया पनि सुन्नुहोस् है त। हाम्रो अनिता श्रेष्ठ म्याम हुनुहुन्छ, मैले यहाँलाई जोड्न चाहेँ। आयुषाजीको प्रस्तुति कस्तो लाग्यो र के भन्न चाहनुहुन्छ? आयशा गौतम बहिनीको प्रस्तुति गर्ने शैली चाहिँ धेरै नै राम्रो छ। तपाईँ एउटा उत्कृष्ट डान्सरको रूपमा मैले चाहिँ हेरेको छु, तर तपाईँको त्यो गीतहरू चाहिँ अलिकति क्लियर भएको छैन। तपाईँले अलिकति स्पिकर टाढा राखेर त्यो जुन सुट गरेर पठाउनु भएको होला भिडियो, त्यसमा चाहिँ अलिकति ध्यान पुर्याउनु होला। प्रस्तुतिमा त्यति हामीलाई चाहिने कुरा तपाईँले सबै दिनुभएको छ, हावभाव, वेशभूषा, टाइमिङ, स्टेज कभर, यी सबै कुरा छ तपाईँमा। तपाईँ एउटा राम्रो डान्सर मैले अघि नै भनिसकेँ र तपाईँले चाहिँ अलिकति ध्यान पुर्याउने कुराहरू चाहिँ कस्तो भने यो वर्ल्डमा हेर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँ एउटा सेलिब्रेटी भएको कारणले गर्दा तपाईँको गीत कस्तो छ र गीतले कस्तो प्रकारको वेशभूषा माग्छ त्यसलाई चाहिँ अलिकति ध्यान दिनु होला। र हाम्रो यो राउन्डको हामी करिब करिब अन्तिम चरणमा आएको कारणले गर्दा अबको दिनमा तपाईँले यति मेहनतले अझै पनि पुग्दैन जस्तो लाग्छ मलाई। अनि किनभने हामीले यहाँ तपाईँले फर्ममा पनि हेर्नुभएको होला, हामीले वेशभूषा भनेको छ, अनि त्यसमा पनि हामीले नम्बर दिन सक्छौँ। त्यस कारणले गर्दा अलिकति केयरलेस नगरिकन अब आउने दिनको भिडियोहरू हामीलाई पठाइदिनु होला भन्दै म चाहिँ तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु। म ढिलो नगरी हाम्रो अनिता म्यामसँगै मनराम सरलाई पनि जोड्न चाहेँ। सुनौँ है त आयुषाजी, तपाईँको प्रस्तुतिमा हाम्रो मनराम सरले के भन्नुहुन्छ त? आयुषा बहिनी एउटा राम्रो डान्सर हुन् भन्ने कुरामा सायद दुविधा नरिदा हुन्छ। उनी राम्रो नाच्छिन्, तर तिमीले यो पनि बुझ्नु पर्यो, हामी यस्तै प्रोग्रामहरू अरूको पनि हेर्छौँ, कसरी मिलाएर कसरी क्वालिटी दिएर चाहिँ प्रोग्रामलाई राम्रो गरेका हुन्छन् उनीहरूले भने हाम्रो लाइफ हो कि टिभीले त्यो कसरी बाँकी राख्दैन। तर हामीले मात्र चाहेर हुँदैन यो कुराहरू। सिन भयो, स्टेज भयो, ड्रेस भयो, यो कुराहरू तपाईँको पनि त्यत्तिकै दायित्व हुन्छ। तपाईँले यो कुरा किन नबुझ्नु भएको? अब तपाईँ 4th राउन्डमा जाँदै हुनुहुन्छ, यदि जानुभयो भने यी 3rd राउन्डको सबैजनाले चाहिँ 4th राउन्डमा गएर टक्कर गर्दाखेरि चाहिँ आफैले विचार गर्नुहुन्छ र तपाईँले प्रोग्राम पनि पक्कै हेर्नुपर्नेछ। त्यस कारण चाहिँ बहिनी राम्रो नाच्नुहुन्छ, कुनै शङ्का छैन, नाचमा सुधार पनि हुनुहुन्छ भन्ने पनि मलाई पूर्ण विश्वास छ। भन्नलाई बहिनीलाई अल द बेस्ट भन्न चाहन्छु। आयुषाजी, तपाईँले सम्पूर्ण जजहरूको कमेन्टलाई सुनिसक्नु भएको छ। उहाँहरूको कमेन्टलाई मनन गर्दै अगाडि बढ्नु होला, पक्कै पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ भन्ने अपेक्षा गरेकी छु र तपाईँलाई बेस्ट अफ लक पनि भन्न चाहन्छु है त। दर्शकहरू, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ लाइभ ओके टेलिभिजनको प्रस्तुति कार्यक्रम जस्ट डान्स स्टार सिजन 2, जसको अन्तिमतिर आइसकेका छौँ हामी आज, जसलाई टाइटल स्पोन्सर गर्नुभएको छ वेब सर्फर, भोटिङ पार्टनर परुपे। दर्शकहरू, अब भने हामी आजको एपिसोडको अन्तिमतिर आइसकेका छौँ र आजको एपिसोडमा 2 जना एलिमिनेसनमा पर्नु भएको छ। उहाँहरूको नाम म लिन गइरहेकी छु। पहिलो प्रतियोगी हुनुहुन्छ जिया खड्का र अर्को प्रतियोगी हुनुहुन्छ कृष्ण थापा। बाँकी प्रतियोगी जति पनि हुनुहुन्छ उहाँहरूलाई म बधाई पनि दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिला म प्रतिस्पर्धीहरूलाई लक्षित गर्दै केही भन्न चाहन्छु। तपाईँहरूले जजहरूको कमेन्टहरूलाई एकदम मनन गर्नुहोला। उहाँको कमेन्ट तपाईँको लागि महत्त्वपूर्ण मानिन्छ र तपाईँले 4वटा कुरालाई मुख्य ध्यान दिनुपर्छ, किनभने तपाईँले आफ्नो प्रस्तुति दिँदाखेरि 4वटा कुराले उहाँलाई मुख्य रूपमा लिएर जजमेन्ट गर्नुहुन्छ। टाइमिङ, ड्रेसअप, फेस एक्सप्रेसन र तपाईँको र स्टेज कभर, यो कुराहरूलाई एकदम ख्याल गर्नुहोला भन्न चाहन्छु। र तपाईँले यो कार्यक्रम हरेक शुक्रबार र शनिबार राति 8:30 बजेबाट लाइभ ओके टेलिभिजनबाट हेर्न सक्नुहुनेछ। साथै लाइभ ओके टेलिभिजनको युट्युब च्यानलमा गएर पनि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुनेछ। र तपाईँले यतिन्जेलसम्म यो कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँहरू सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी भोलि पनि यसै समयमा पुनः उपस्थित हुने बाचाका साथ आजलाई पनि म कार्यक्रम प्रस्तुता रोशनी राहुल सम्पूर्ण जजहरू तथा लाइभ ओके टेलिभिजनको टिमलाई बिदा दिनुहोस्। नमस्ते। Dancing star, dance, dancing star, dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance, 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 dancing star. Title sponsor, Web Surfer, the Broadband Company. Power sponsor, मेरो टिभी हेराइको छुट्टै मजा। Supported by दाजु बहिनी कपडा तथा फैंसी स्टोर काडाघाडी।
Network partner, TechMinds Network dedicated to connectivity. Printing partner, Olipress and Design House Bagbazar. Makeup partner, We Are Saloon Karagari. Beauty partner, Rizu Beauty Parlor Chabahil. Fashion partner, Bimala Boutique Karagari. More sponsors, Mahakal Devi Khadya Store and Gas Pasal Karagari. Voting partner, Prabhu Pay. Dance, dancing star. Dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance. Dance, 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 dancing star. Dance, dancing star. Dance, dancing star. I wanna dance, you wanna dance, we wanna dance. Dance, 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 dancing star.